नमस्कार आदरणीय दर्शकवृन्द, महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आइरहेको स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा पनि हामीसँग हुनुहुन्छ डाक्टर शान्ति तिमल सिन्हा। उहाँसँग आज हामी माइग्रेनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छ। आज हामी माइग्रेनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। धेरैका मुखबाट सुनिन्छ तँलाई माइग्रेन होला है, माइग्रेन होला, या कसैले मलाई माइग्रेन भएछ भन्ने खालको कुराहरू सुनिन्छ। म कुराकानीको सुरुवात चाहिँ यो माइग्रेन भनेको के हो बाट सुरु गर्छु, त्यसपछि यसका लक्षण, कारण, होइन, उपचार विधि, पद्धति लगायतका सन्दर्भमा म केन्द्रित हुन्छु। माइग्रेन भनेको चाहिँ के हो डाक्टर साहब? माइग्रेन भनेको सबैले बुझ्ने भाषामा भन्दा चाहिँ एकदमै जोडले टाउको दुख्नु हो। त्यो टाउको दुखाइ चाहिँ कस्तो हुन्छ भने नर्मल्ली नजिया र भमिटिङ भन्छौँ हामीले, वाकवाक लाग्ने, बान्ता आउनेसँग रिलेटेड भएर आउने खालको भएन। यदि धेरै टाउको दुख्छ, टाउको दुखेपछि भमिट होला जस्तो हुन्छ भने चाहिँ त्यो माइग्रेन हुनसक्छ। धेरै टाउको दुख्छ र टाउको दुख्दा भमिट हुन्छ। हजुर, वाकवाकी लाग्ने, भमिट हुनेसँग रिलेट भएर आउने खालको एकदमै सिभियर हेडाक हो भन्छौँ हामीले। भने एकदमै जोडले दुख्छ कि टाउको चाहिँ। कतिपय मान्छेहरूले के भन्नुहुन्छ, टाउको यसरी दुख्छ कि लाग्छ फुटाएर त्यहाँबाट केही निकालेर फालिदिउँ भन्नुहुन्छ कि उहाँहरूले एक्सप्रेस गर्न खोज्दाखेरि। त्यो चाहिँ एकदमै त्यो नर्मल, त्यो जुन माइग्रेन नभएको मान्छेले इमेजिन पनि गर्न नसक्ने खालको पेन हुन्छ कि त्यसमा चाहिँ। एकदमै जोडले कहीँबाट केही फुट्न लागेछ जस्तो हुन्छ नि, त्यस्तो खालको पेन हुन्छ यसमा चाहिँ। यो चाहिँ किन हुन्छ त? यो माइग्रेन किन हुन्छ? हजुर, एकदम राम्रो क्वेसन चाहिँ। तर यसको यही एन्सर भन्ने चाहिँ मलाई पनि थाहा छैन। किनभने अहिलेसम्म कुनै पनि वैज्ञानिकहरूले, कुनै पनि डक्टरहरूले यही कारणले माइग्रेन हुन्छ भनेर चाहिँ पत्ता लगाउन सक्नुभएको छैन, होइन। तर यसमा हुन्छ चाहिँ के भने जेनेटिक प्रिडिस्पोजिसन हुन्छ भन्नुहुन्छ उहाँहरूले, होइन। जेनेटिक प्रिडिस्पोजिसन भनेको चाहिँ हजुरको आमा बुवाहरूमा भएको छ, हजुरबा हजुरआमाहरूमा छ यस्तो टाउको दुखाइ भने हजुरलाई पनि हुने सम्भावना छ भन्ने खालको कुरा भयो यो चाहिँ। अब हुने सम्भावना त छ, तर केले हुनसक्छ भन्ने कुरामा जाऊँ। अब यो केले हुनसक्छ भन्ने कुरामा चाहिँ ट्रिगर फ्याक्टरहरू मान्छे अनुसार फरक हुनसक्छ है। अनि कतिपय मान्छेलाई चाहिँ कस्तो भने अलिकति निन्द्रा कचमच हुने खालको मान्छे छ भने उहाँलाई टाउको दुखाइ माइग्रेन हुनसक्छ, होइन। एकदमै धेरै स्ट्रेस लिने बानी छ भने हुन्छ नि, त्यसले पनि माइग्रेनलाई ट्रिगर गर्न सक्छ। अर्को भनेको चाहिँ कस्तो भने ग्यास्ट्राइटिस एकदम धेरै हुने, होइन, जसको चाहिँ पेट एकदम खराब छ, त्यसलाई पनि माइग्रेन हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसै गरी कतिपय टाइममा चाहिँ हर्मोनल हो पनि भन्छौँ हामीले। जस्तै कतिपय फिमेलले चाहिँ के भन्नुहुन्छ भने पिरियड भएको बेलामा मात्रै टाउको दुख्छ भनेर आउनुहुन्छ, त्यो चाहिँ हर्मोनल कारणले हुने कुरा भयो। कतिपयले चाहिँ अब फिमेलकै कुरा गर्ने हो भने चाहिँ पिल्स खाइरहेको मान्छेहरू हुन्छ नि, जसले चाहिँ फ्यामिली प्लानिङको लागि पिल्सहरू खाइराख्नु भएको हुन्छ, उहाँहरूलाई हुनसक्छ। अनि यो चाहिँ कस्तो भने यस्तै 10 वर्षदेखि 40 वर्षको उमेरसम्ममा आउन सक्ने रोग भयो भनेपछि यसको कारणहरू फरक हुनसक्छ। कतिपयजनालाई चाहिँ कस्तो भने मलाई दही खाएपछि टाउको दुख्छ भन्दै आउनुहुन्छ, त्यो ट्रिगर फ्याक्टर भएन। कसैले चाहिँ के भन्दै आउनुहुन्छ, मलाई चक्लेट खाएपछि धेरै दुख्छ, त्यो कफी खाएपछि यो कारणले दुख्छ भन्ने चाहिँ हुँदैन। तर यसको ट्रिगर फ्याक्टर चाहिँ अब कतिपयजनाले चाहिँ के भन्नुहुन्छ, हिजो भोजमा गएको थिएँ, आज एकदम टाउको दुख्यो, त्यो धेरै साउन्ड यिनै हाम्रो आयुर्वेदमा चाहिँ यसलाई के भन्न सकिन्छ भने असाध्य इन्द्रियार्थ संयोग भन्छ, होइन। इन्द्रियहरूको साध्य नहुने खालको संयोग भन्छ, होइन। त्यसमा चाहिँ कस्तो भने एकदमै कम इन्द्रियले एकदमै कम काम गर्ने पनि हुनसक्यो, होइन, एकदमै धेरै काम गर्ने पनि हुनसक्यो। जस्तै इक्जाम्पल कामबाट दिन्छु। अब कहिलेकाहीँ केही नै नसुनिरहेको एकदम जङ्गलमा आरामले बसिरहेको मान्छे छ, ऊ बजारमा आयो भने उसलाई एक्कासी टाउको दुख्न थाल्छ, त्यो भिडभाडले गर्दाखेरि, होइन, त्यो खालको पनि हुनसक्छ। अर्को भनेको चाहिँ एकदम त्यो नचाहिने कुराहरू सुनिराख्ने, क्या, त्यो कुनै नराम्रो घटनाको बारेमा सुनिराख्ने, होइन, अथवा त्यो बिग्रेको रेडियो जस्तो साउन्ड क्लियर नभएको आवाजहरू सुनिराख्ने, त्यस्तो खालको चाहिँ अब असाध्य इन्द्रियार्थ संयोग भयो। इन्द्रियलाई खुसी नपार्ने कुराहरू भयो, होइन। यो मैले कानको मात्र इक्जाम्पल दिएँ, हरेकमा यस्तै हुन्छ इन्द्रियहरूको कुरा गर्दा। अर्को वेग धारण भन्छौँ हामीले, होइन। यो आयुर्वेदले भन्ने खालको टर्मिनोलोजीहरू। वेग धारण भन्दा चाहिँ कतिपय वेगहरू धारण गर्न मिल्ने हुन्छ, कतिपय धारण गर्न नमिल्ने हुन्छ। धारण गर्न मिल्नेमा चाहिँ यो दिमागबाट सुरु हुने खालको धारण, त्यो वेगको कुरा, होइन। जस्तै
अब यसमा रिस हुनसक्छ, माया मोह यस्तो केही हुनसक्छ होइन। तर धारण गर्न नसक्ने वेगहरूको पनि कुरा छ। धारण गर्न नसक्ने वेगको कुरा गर्दा चाहिँ दिसा पिसाब, आँसुहरू, हाछ्यौँहरू यस्तो चाहिँ धारण गऱ्यो भने पनि टाउको दुखाइ हुन्छ भन्छ आयुर्वेदले चाहिँ। त्यसै गरी फिजिकल्ली एक्टिभ हुने, अब फिजिकल्ली भन्दा नि एकदम सेक्सुअली धेरै एक्टिभ मान्छेलाई पनि माइग्रेन हुन्छ भनेर अब यो फरक फरक कारण छ, मान्छे अनुसारको कारण हुन्छ। एज अनुसार पनि 10 वर्षको बच्चालाई हुने र 40 वर्षको मान्छेलाई हुने त फरक हुनसक्छ नि त कारणहरू। सो यो चाहिँ यही कारण भनेर थाहा नहुने गर्दा त्यो पेसेन्टको हिस्ट्री अनुसार कारण खोज्न थाल्यो हामी। अब जस्तो टाउको दुख्ने अत्याधिक दुख्ने कुरालाई माइग्रेन भनिन्छ भनेर यहाँले भन्नुभयो होइन। अब जस्तो त्यो यदाकदा कुनै कुनै बेला मात्रै दुख्छ भनेदेखि त्यो माइग्रेन हो कि होइन फेरि होइन। अनि यो माइग्रेन नै हो या होइन भनेर चाहिँ कसरी थाहा पाउने? हजुर, यो एकदमै राम्रो क्वेसन सोध्नुभयो। कतिपयजनाले चाहिँ आधी टाउको दुख्नु मात्रै माइग्रेन हो भन्नुहुन्छ, तर त्यस्तो हुँदैन। पुरै टाउको पनि सिभियर तरिकाले दुखिरहेको छ भने त्यो माइग्रेन हुनसक्छ। अनि अर्को माइग्रेनको चाहिँ कस्तो खालको एउटा यसलाई चिन्न कसरी सकिन्छ भने माइग्रेनको टाउको दुखाइ चाहिँ एकदम दुखिराख्ने मान्छेलाई माइग्रेनको टाउको दुखाइ हुँदैछ भनेर पनि एउटा आउँछ क्या, एउटा साइन आउँछ शरीरमा भनौँ न। त्यस्तो पनि अर्को कुरा भयो। अर्को चाहिँ यो टाउको दुखाइ कस्तो हुन्छ भने उपचारै गर्नु भएन भने पनि जस्तै सर्टेन टाइममा आउँछ, उसको टाइममा आउँछ, त्यो टाइममा कसरी म्यानेज गर्नु भयो भने त्यस पछाडिको टाइममा त्यो आफै सन्चो भएर जान्छ। कतिपयजना चाहिँ के भन्नुहुन्छ, टाउको दुख्छ, एकदमै जोडले दुख्छ, पर्दा लाएर सुत्छु अनि त्यस पछाडि सन्चो हुन्छ भन्नुहुन्छ। यो चाहिँ अब यति समय दुख्ने, यतिलाई दुख्ने त्यस्तो खालको छैन। तर कस्तो छ भने सिभियर दुखाइ छ, यस्तो यस्तो भएर आएको छ भने चाहिँ यसलाई माइग्रेन भन्ने खालको चाहिँ त्यो सिम्टमबाट, पेसेन्टको हिस्ट्रीबाट थाहा पाउने मेन कुरा हो। यसमा यो माइग्रेनको ट्रिटमेन्ट गर्दा चाहिँ जहिले पनि यदि पेसेन्टले हुन्छ नि डायरी लेख्ने बानी भएको पेसेन्ट हुनुहुन्छ भने हामीलाई डायग्नोसिस गर्न एकदमै सजिलो हुन्छ। त्यसो भएदेखि टाउको जसलाई दुखिरहन्छ, दुख्छ होइन, उहाँहरूले चाहिँ डायरी लेख्नुभयो भनेदेखि उपचारका लागि चाहिँ सहज हुन्छ। हजुर, त्यो डायरीमा चाहिँ उहाँहरूले कसरी लेख्नुभएको हुन्छ भने त्यो माइग्रेनको सुरु हुनुभन्दा अगाडि प्री डर्मल सिम्टम्स भन्छ होइन। प्री डर्मल सिम्टम्स भनेको चाहिँ मैले अघि पनि भने माइग्रेनको टाउको दुखाइ भएको मान्छेलाई चाहिँ अब मलाई दुखाइ सुरु हुँदैछ है भन्ने साइन पहिल्यै आउँछ क्या। त्यो डायरीमा त उहाँहरूले लेख्नुहुन्छ नि त, मलाई आज कस्तो अचानक यो खान मन लागिरहेको छ होइन, अथवा आज मलाई अचानक यो छ, मान्छेसँग यसरी रिस उठ्यो तर त्यो रिसाउनु पर्ने कारण थिएन। त्यस्तो खालको सिम्टम्सहरू चाहिँ त्यो डायरीमा खोज्न सजिलो हुन्छ भन्ने कुरा भएन। डायरी लेख्ने खालको मान्छे हुनुहुन्छ भने चाहिँ उहाँलाई यस्तो यस्तो थियो कि भनेर हामीले कोट्याउन सजिलो हुन्छ भन्ने कुरा हो। प्री डर्मल सिम्टम्सहरू खोज्न चाहिँ सजिलो हुन्छ। जस्तो यहाँले लक्षणका विषयमा केही भन्नुभयो होइन। अब जस्तो यो माइग्रेनको त्यो पूर्व लक्षणहरूका विषयमा अलिकति विस्तृतमा चर्चा गरौँ न। जस्तो के लक्षणहरू देखिन सक्छन् ताकि अब चाहिँ माइग्रेन हुनसक्छ है या भयो है भनेर त्यो स्वयं व्यक्तिले नै थाहा पाउन सक्छ, अलिकति विस्तृतमा? हजुर, अब यो माइग्रेनको लक्षणमा चाहिँ कस्तो हुन्छ, माइग्रेनको मेन दुखाइ सुरु हुनुभन्दा अगाडिको एउटा लक्षण हुन्छ, मेन दुखाइको बेलामा एउटा खालको लक्षण हुन्छ, दुखाइ गइसकेपछि अर्को खालको लक्षण हुन्छ होइन। अब यसको दुखाइ सुरु हुनुभन्दा अगाडिकोलाई प्री डर्मल भन्छ हामीले। प्री डर्मलमा पनि कस्तो हुन्छ भने अचानक के कुरा खान मन लाग्दैन क्या, क्रेभिङ भन्छौँ हामीले। अब त्यो मलाई कहिले मोमो मन पर्दैन तर मलाई हिजो मोमो खान मन लाग्यो भन्नुहुन्छ क्या कतिजनाले मलाई त्यो आइसक्रिमहरू कहिले मन पर्दैन तर हिजो खाएँ भन्नुहुन्छ। त्यो अचानक अनौठो खालको क्रेभिङ सुरु हुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ कस्तो एक्कासी भोकै हराए जस्तो पनि हुन्छ पेसेन्टहरूलाई। कतिजनाले चाहिँ एकदमै नचाहिने तरिकाले मुड स्विङ भइरहेको छ, इरिटेसन एकदमै भइरहेको छ भन्नुहुन्छ। कतिपयजनाले चाहिँ बिना त्यस्तो रिजनै छैन, मैले खानाहरू पनि नर्मल मेन्टेन गरिरहेको छु, सबै कुरा अघि पछिको जस्तै छ तर मलाई एक्कासी डायरिया भयो भनिदिनुहुन्छ, एक्कासी कन्स्टिपेसन भयो भनिदिनुहुन्छ होइन। यस्तो खालको सिम्टम्स भनेको चाहिँ माइग्रेन सुरु हुन सक्ने खालको सिम्टम्सहरू, सुरु हुनुभन्दा अगाडि देखिन सक्ने खालको सिम्टम्सहरू भयो होइन। यो चाहिँ अब यसमा पनि फुडको कुरा एकदमै आउँछ। कतिपयजना चाहिँ 2-3 दिन भयो खानै मन लाग्छ भन्नुहुन्छ, एक्कासी निन्द्रा हराएर गइदिन्छ होइन। अब कारणै केही छैन, एक्कासी निन्द्रा हराएर गइदिन्छ। त्यो यस्तो काम चाहिँ अलिकति प्रिडर्मल सिम्टम्स हो भन्ने बुझिन्छ हामीले। अब माइग्रेन भइराख्ने बिरामी हुनुहुन्छ भने यस्तो छ भने चाहिँ मलाई माइग्रेन सुरु हुन खोज्यो कि
भनेर सचेत हुन सक्यो होइन। त्यस पछाडि अब हुने मेन सिम्टम्समा जाऊँ। सिम्टम्समा चाहिँ के भन्छ हामीले भन्दा सिम्टम्स विथ अरा भन्छ है। माइग्रेनको अरा भनेको चाहिँ एकदमै सिभियरली पीडित मान्छेहरूलाई चाहिँ यो कुरा थाहा हुन्छ, उहाँहरूले एकदमै रिलेट गर्न सक्नुहुन्छ है। अरा भनेको चाहिँ कुनै पनि नर्भस सिस्टमसँग रिलेट भएर आउने खालको सिम्टम्स भयो। अब यसमा के हुनसक्छ भने माइग्रेन भइरहेको बेलामा टाउको दुखाइ त अधिक हुन्छ नि, यसमा चाहिँ एक्कासी भिजन हुन्छ नि हाम्रो देख्न नसक्ने जस्तो भइदिन्छ क्या, टेम्पोररी ब्लाइन्डनेस जस्तो नै एकदमै भिजनै देख्न नसक्ने खालको हुन्छ। कतिजना चाहिँ कस्तो हुन्छ भने आँखाको अगाडि बादल जस्तो छायो भन्नुहुन्छ, कतिजनाले चाहिँ देख्छु तर कलर मात्र देख्छु, तिरिमिरी देख्छु भन्नुहुन्छ, त्यो एकदम कलरफुल त्यो रेनबो जस्तो आइरहेको हुन्छ आँखा अगाडि, त्यो चाहिँ अब आँखासँग रिलेटेड भएर आउने भयो। त्यसै गरी कतिपयजनालाई चाहिँ त्यो बोल्न नसके जस्तो हुन्छ नि, लस अफ स्पिच भयो जस्तो हुनसक्छ। अनि कतिजनालाई चाहिँ कस्तो हुनसक्छ भने शरीरको एक भागै प्यारालाइज भयो जस्तो नचलेको जस्तो फिल हुनसक्छ। कतिपय मान्छेले चाहिँ भन्नुहुन्छ मेरो एक साइडको आँखाबाट मजाले त्यो हुन्छ नि बगै गर्छ आँसु भन्नुहुन्छ होइन, त्यो पनि अब अरासँग रिलेटेड भएर आउने कुरा भयो। अब यो अरा भनेको चाहिँ कस्तो हुन्छ भने टाउको दुखाइ सुरु भएको 5 मिनटदेखि 20 मिनटसम्म चाहिँ यो सिम्टम्स बिस्तारै बिस्तारै बढ्दै जान्छ होइन। अब जब यो धेरै रहने भनेको 1 घन्टा, लगभग 1 घन्टासम्म रहन सक्छ, कसैलाई त्योभन्दा अगाडि पनि यो जान सक्छ होइन, बिसोक भएर आफै बिसोक भएर जान सक्छ। कतिपयजनाले चाहिँ कस्तो भन्नुहुन्छ भने मलाई त्यो टाइममा चाहिँ मुभमेन्टै गर्न नसके जस्तो हुन्छ, अब केही खायो भने पनि थाहा नै नहुने, स्मेल पनि थाहा नहुने त्यस्तो हुन्छ भन्नुहुन्छ। त्यो चाहिँ अब एकदमै सिभियर भयो, त्यो चाहिँ अरा भनेर आउने भयो होइन। भिजनसँग रिलेटेड भयो, सेन्स अर्ग्यानहरूसँग रिलेटेड भएर आउन सक्यो अरा। अब भिजनसँग रिलेटेड भयो, टेस्टसँग रिलेटेड भयो, स्मेलसँग रिलेटेड भयो, टच छोएको थाहा नहुने होइन, मान्छे आएर गजगच्याएको पनि थाहा नहुने, त्यस्तो खालको पनि हुन्छ। यो चाहिँ मेन सिम्टम भयो। टाउको दुखाइ त छँदैछ, सँगै यो अराको सिम्टम्सहरू पनि देखिन्छ, त्यो एकदम सिभियर केसेसहरूमा चाहिँ देखिन्छ। त्यसै गरी अब आउँछ पोस्ट टर्नल सिम्टम्स भन्छ हामीले। पोस्ट टर्नल भनेको चाहिँ टाउको दुखाइ सन्चो भइसक्यो तै पनि केही सिम्टम्स देखिरहेको छ। यसमा चाहिँ कस्तो हुन्छ नि, कतिजनाले चाहिँ भन्नुहुन्छ कस्तो लाटो फिल हुन्छ भन्नुहुन्छ कि केही नै थाहा नभएको जस्तो फिल हुन्छ भन्नुहुन्छ होइन। केही समय अगाडि व्यापक टाउको दुख्यो, त्यसपछि जो निको आफूलाई दुखाइ कम भइसकेपछिको अवस्था होइन त। टाउको दुखाइ कम भइसकेपछिको अवस्था चाहिँ कस्तो हुन्छ भने उहाँहरूले एकदमै लाटो केही नै थाहा नभएको एकदम एम्टी भयो जस्तो फिल भएको भन्नुहुन्छ होइन। कतिपयले चाहिँ कस्तो भने कारण केही छैन तर मलाई यस्तो खुसी लागिरहेछ भन्नुहुन्छ कि त्यो एक्सप्लेनै गर्न नसकिने खालको अनावश्यक खुसी भन्छौँ नि। अब अनावश्यक त भन्न नमिल्ला, खुसी त जहिले भए पनि राम्रो, तर त्यो चाहिँ कस्तो अस्वाभाविक भनौँ न होइन हुन्छ कि त्यो चाहिँ कारणहरू बिना एकदमै ह्याप्पी फिल। कतिपयजनालाई चाहिँ मुड स्विङ्स त्यो पछि पनि रहन सक्छ होइन। कतिपयजनालाई चाहिँ अघिको चाहिँ क्रेभिङ हुनसक्छ, कतिपयजनालाई भोकै नहुन सक्छ। यो सिम्टम्सहरू चाहिँ टाउको दुखाइ गइसकेपछि पनि रहन्छ होइन। त्यसै गरी मेन टाउको दुखाइमा चाहिँ अघि नै सिम्टम्सहरूमा चाहिँ मैले भन्न छुटाएको कुरा चाहिँ कतिपयजनाले के भन्नुहुन्छ भने उज्यालोमा हेर्नै सक्दिनँ भन्नुहुन्छ, साउन्ड सुन्नै सक्दिनँ भन्नुहुन्छ होइन। अनि त्यस पछाडि कतिपयजनाले चाहिँ के भन्नुहुन्छ भने यस्तो खालको साउन्डले चाहिँ अलिकति टाउको दुखाइ बढेर जान्छ भन्नुहुन्छ। त्यो फोटो सेन्सिटिभिटी भन्छ हामीले, फोटो सेन्सिटिभिटी, साउन्ड, आवाज, त्यो हुन्छ नि लाइटहरू सबैसँग त्यो इरिटेट भएर आउने सिम्टम्स चाहिँ अरा भइरहेको टाइममा पनि देखिन सक्छ। यो यहाँले अघि भन्नुभयो नि जो शरीरले अस्वाभाविक त्यो प्रतिक्रिया भन्ने के भन्ने नि त्यो दर्शाइरहेको हुन्छ, त्यो देखाइरहेको हुन्छ र त्यो माइग्रेनको लक्षणहरू हुन सक्छन् भनेर जे यहाँले भन्नुभयो। अब त्यो हुन नदिनका लागि चाहिँ अब जस्तो के गर्ने त स्वयं व्यक्तिको हातमा पनि पक्कै हुन्छ होइन, के गर्ने? अब यसको यही कारणले नभएको भन्ने हुँदाखेरि यही गर्नुहोस् भन्न पनि अलिकति हामीले भन्दाखेरि वेग हुन्छ कि, किनभने मलाई टाउको दुख्ने कारण एउटा हुनसक्छ, हजुरलाई टाउको दुख्ने कारण एउटा हुनसक्छ। त्यही भएर माइग्रेन यदि छ जस्तो लाग्छ हजुरलाई भने चाहिँ के गर्न सक्यो भने पहिला आफ्नो टाउको दुखाइको नेचरलाई चाहिँ नि मजाले अब्जर्भ गर्ने क्या, आफैलाई रिसर्च गर्ने भन्छु म त होइन। अब्जर्भ गर्ने, यस्तो
टाउको दुखाइ आज चक्लेट खाँदा भएको छ अनि त्यसपछि अर्कोचोटि पनि चक्लेट खाँदा भएको छ भने सायद मलाई त्यो चक्लेट खानु चाहिँ प्रब्लम हो है भनेर त्यो आफैले हेर्न मिल्ने कुरा भयो कि यही कारणले भएको भए त मैले सिधै हजुर चक्लेट नखानुहोस् भन्दिनँ मिल्थ्यो होइन त्यो पनि मिल्दैन किनभने मान्छे अनुसारको हुन्छ यो त्यही भएर आफ्नो टाउको दुखाइलाई चाहिँ आफैले स्टडी गर्ने भन्छु म चाहिँ होइन स्टडी गरिसकेपछि त्यो कुराबाट चाहिँ टाढा बस्ने ट्रिगर फ्याक्टर्स हुन्छ त्योबाट टाढा बस्ने अर्को कुरा भनेको स्लिप एकदमै इम्पोर्टेन्ट छ स्लिपमा चाहिँ यदि निदाउने कुरामा प्रब्लम छ राति बिउजेपछि हुन्छ नि फेरि निदाउन गाह्रो छ त्यस्तो केही प्रब्लम छ भने स्लिप चाहिँ एकदमै याद गर्नुपर्ने कुरा हो होइन अर्को भनेको ग्यास्ट्राइटिस अघि नै पनि मैले भनेको थिएँ पेट सफा छैन भने अब यो मैले भन्दै आएको कुरासँग रिलेट हुने कुरा भयो फेरि आम भन्छ होइन यो माइग्रेनको टाउको दुखाइ चाहिँ आयुर्वेदमा रिलेट गर्दाखेरि चाहिँ हामीले यसमा के भन्छौँ आम भएको टाउको दुखाइ आम सहितको वातज पित्तज कफज के हुनसक्छ होइन तर आम सहितको दुखाइ हो भन्छ आम सहितको दुखाइ भनेको चाहिँ सिभियर हुन्छ कि जहाँ आम छ त्यसले चाहिँ सबै कुरालाई सिभियर गराइदिन्छ सो टाउको दुखाइ चाहिँ सिभियर हुन्छ त्यही भएर आम नबन्ने खालको हुन्छ नि खानेकुराहरू जस्तै हामीले आयुर्वेदमा भन्दाखेरि पिष्टान्न भोजन त्यति गर्नुहुन्न भन्छ पिष्टान्न भनेको पिठोबाट बनेको हुन्छ नि मैदा स्पेसल्ली त्यो राम्रो भएन अभिसेन्दी भनेको जस्तै दहीहरू भयो होइन केराहरू भयो त्यो अलिकति नहुन सक्छ त्यसै गरी गुरु भोजनहरू भन्छ पचाउन गाह्रो हुने खालको भोजनहरू नगर्ने त्यसै गरी धेरै अमिलो पिरो जस्तो के भोजन जस्तो पचाउन गाह्रो हुने भोजन भन्नाले चाहिँ मान्छेको आफ्नो डाइजेस्टिभ सिस्टमको पावर हेरेर पनि हुन्छ अब कसैलाई मजाले मासु खाँदा पनि केही भइरहेको व्यक्ति अनुसार फरक पर्छ हैन उसको शरीर अनुसार हो यो जब पनि आयुर्वेदले केही कुराको बारेमा कुरा गर्छ नि कुनै रोगको बारेमा कुरा गर्छ नि त्यो रोगको लागि हजुरको शरीरको लागि सबैभन्दा ठुलो डाक्टर सबैभन्दा ठुलो रिसर्चर त्यो व्यक्ति स्वयं हो भन्छौँ क्या हामीले चाहिँ हामीले चाहिँ औषधिले यो औषधिले शरीरमा जान्छ यो काम गर्छमा फोकस गर्नुभन्दा पनि हजुरको शरीरमा यो भइरहेको छ भने त्यो शरीरतिर जान्छ हाम्रो चाहिँ आयुर्वेदमा इन्डिभिजुअलाइज ट्रिटमेन्ट भन्छ हामीले आयुर्वेदमा होइन प्रकृति हेरेर अब आयुर्वेदमा आउँदाखेरि कतिजनाले चाहिँ कस्तो भन्नुहुन्छ भने माइग्रेन भइरहेछ मैले अर्को साथीलाई यो दिनुभयो रहेछ त्यही भएर मैले पनि त्यो खाइरहेको छु तर मलाई सन्चो भएन भन्नुहुन्छ त्यो त होइन नि त हाम्रो हरेक मान्छेको शरीर फरक हुन्छ फरक शरीरलाई फरक तरिकाले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ हरेक कुरा हेरेर शारीरिक प्रकृति हेर्नु पर्यो त्यस पछाडि मानसिक प्रकृति हेर्नु पर्यो त्यस पछाडि खानपिनहरू हेर्नु पर्यो होइन लाइफस्टाइल हेर्नु पर्यो हरेक कुरा हेर्नु पर्यो नि त त्यही भएर सबैभन्दा मेन कुरा चाहिँ व्यक्ति स्वयं कन्सियस हुनुपर्छ भन्छ डाइजेस्टिभ सिस्टमको कुरा गर्दा कुन खाना पच्छ भन्दा पनि जस्तै मलाई कतिजनाले चाहिँ भन्नुहुन्छ दुध खाएपछि गाह्रो हुन्छ भन्नुहुन्छ दुधले त खासमा दुध त पचाउन त्यति गाह्रो हुने खालको कुरा त होइन तर उहाँको डाइजेस्टिभ सिस्टम त एकदमै कमजोर रहेछ नि त त्यो के पच्ने भन्ने कुरा चाहिँ स्वयं आफैले त्यो विचार गर्ने हजुर त्यो आफैलाई थाहा हुन्छ त्यही त्यो खानेकुरामा याद गर्नु पर्यो अर्को जस्तै स्ट्रेस एकदमै रिलेट भएर आउने कुरा हो है स्ट्रेस म्यानेजमेन्ट एकदमै सिक्नु पर्यो होइन स्ट्रेसमा पनि कतिपयजना चाहिँ भन्नुहुन्छ मेरो लाइफमा स्ट्रेसै छैन तर मलाई टाउको दुखिरहेछ भन्नुहुन्छ स्ट्रेस भनेको यस्तो कुरा हो जुन आफूलाई फिल नभइकन पनि गएर शरीरको कुनै भागमा गएर बस्दिन सक्छ कि त्यो हामीले त डिनाइ गरिरहेको हुन्छ नि त होइन मलाई स्ट्रेस छैन मलाई केही प्रब्लम छैन त्यो डिनायलभित्र पनि कहीँ न कहीँ हाम्रो शरीरले थाहा पाइरहेको हुन्छ कि यो मान्छे यो ठाउँमा यसरी स्ट्रेस भइरहेछ होइन स्ट्रेस पनि गएर शरीरमा बस्दिन्छ त्यही भएर कतिपयजनालाई मैले अब स्ट्रेस म्यानेजमेन्ट गर्नुहोस् भन्दाखेरि उहाँहरू भन्छ स्ट्रेसै छैन कसरी म्यानेज गर्नु अब जसलाई मैले रोकेन डाक्टर साहब जस्तो जसलाई मसँग त्यो मैले त्यो स्ट्रेस नै लिएको छैन भनेर जसलाई लाग्छ तै पनि त्यहाँ छ स्ट्रेस भनेर जो बुझ्न सकिन्छ त्यस्तो अवस्थामा त्यो स्ट्रेस म्यानेजमेन्ट जो स्वयं व्यक्तिलाई थाहा छैन के कारणले मलाई स्ट्रेस नै छैन भनेर उसले भनिरहेको छ उसलाई कसरी स्ट्रेस म्यानेजमेन्ट गर्नुहोस् भनेर भन्न सकिन्छ अब यो स्ट्रेसै छैन भन्ने चाहिँ मलाई लाग्छ यो 21st सेन्चुरीमा यो हुन्छ नि ह्यासल एन्ड बसलको उसमा बसेर हुन्छ नि हरेक दिन केही न केही कुराको कम्पिटिसन चलि नै रहेछ आफैभित्र पनि कम्पिटिसन चलिरहेछ यो सेन्चुरीमा कसैले स्ट्रेस छैन भन्यो भने म पत्याउँदिनँ भन्नुहोस् बरु मलाई मेरो स्ट्रेस म्यानेज गर्न आउँछ अथवा हुन्छ नि मैले त्यस्तो लाइटली लिएर जस्ट गर्न सक्छु भन्नु म पत्याउँछु त्यो स्ट्रेसै छैन पोसिबल छैन किनभने हामी हरेक कुरामा
डिप गइरहेछ उनीहरू हरेक कुरामा कम्पिटिसन छ हरेक कुरामा एम्बिसन छ हुन्छ नि त सक्सेस एउटा ट्याग जुन झुन्डेको छ हरेक कुरामा छ नि त त्यो भएपछि स्ट्रेस त किन हुँदैन आउँदा आउँदै बाटोमा जाम भयो ला 5 मिनट ढिला हुन्छ क्या पुग्दा हुन्छ त्यहाँ पनि स्ट्रेस त भइरहेछ नि त त्यो बडीले अब हामीलाई त याद होइन त्यसलाई के स्ट्रेस भन्दा तर त्यही पनि बडीले लिइरहेको हुन्छ जुन चाहिँ सेक्रेट नहुनुपर्ने न्युरो ट्रान्समिटर्सहरू सेक्रेट भइरहेको हुन्छ होइन शरीरले त लिइरहेछ नि रेस्पोन्स गरिरहेछ नि हो यस्तो स्ट्रेस पनि स्ट्रेस हुनसक्छ जुन हामीलाई याद हुँदैन हामीले सोच्दैनौँ सिरियसली लिँदैनौँ त्यो कुरालाई जसलाई हामीले स्ट्रेस यो कारणले होइन होला भनेर सोच्छौँ कारण त्यही बन्दिन सक्छ किनभने शरीरले रियाक्ट गरिरहेको हुन्छ हामीले मेन्टली रियाक्ट गर्न नखोजे पनि शरीरले रियाक्ट गरिरहेको हुन्छ होइन जे हर्मोनहरू सेक्रेट हुनुपर्ने जे न्युरो ट्रान्समिटरहरू सेक्रेट हुनुपर्ने त्यो भइरहेको हुन्छ कुनै तरिकामा फिजियोलोजी त्यहाँ केही न केही गोलमटोल भइसक्छ भित्र त्यस्तो मान्छेलाई जसले स्ट्रेसै छैन भन्नुहुन्छ उहाँलाई स्ट्रेस म्यानेजमेन्ट गर्न चाहिँ सिम्पल ठिक छ हजुरलाई स्ट्रेस छैन तैपनि दिनको 10 मिनट जति ब्रिदिङ एक्सर्साइजहरू प्राणायामहरू गरिदिनुहोस् न त होइन स्ट्रेस छैन तर यदि हजुरको मेडिटेसनको टेक्निक डिफ्रेन्ट छ होइन मेडिटेसन गर्नुहोस् भन्छु म मेडिटेसन पनि हरेक मान्छेलाई सबैजनाले कस्तो बुझ्नुहुन्छ नि मेडिटेसन भने चाहिँ सब कुरा छोडेर पनेटी कसेर यसो गरेर बस्ने भन्नुहुन्छ त्यो पनि होइन नि त आफ्नो कुन खालको मेडिटेसन चाहिँ आफूलाई ठिक हुन्छ मेरो शरीर यस्तो खालको छ म एकदमै ओभर थिङ्कर छु भनेपछि मलाई एकदमै त्यो कन्सन्ट्रेसन गर्ने खालको मेडिटेसन गाह्रो हुनसक्छ मन्त्र मेडिटेसन कतिपयजनाले चाहिँ कस्तो हुन्छ अब डान्सिङ पनि मेडिटेसनको टेक्निक हो होइन सो आफूलाई कुन सजिलो हुन्छ त्यस्तो खालको मेडिटेसन गर्नुहोस् भन्छु म होइन त्यो मेडिटेसन चाहिँ मलाई स्ट्रेस छ भनेर नगर्ने कि नर्मल्ली गरिदिने त्यो भएपछि बिस्तारै म्यानेज हुँदै जान्छ जुन चाहिँ अब थाहा नभइकन आएको स्ट्रेस थाहा नभइकन जान्छ भनेको जस्तो हुन्छ त्यो वेले चाहिँ लाइफस्टाइल म्यानेजमेन्टमा एकदमै याद गर्नुपर्ने भयो स्ट्रेस म्यानेजमेन्टमा याद गर्नुपर्ने भयो अरू चाहिँ अब हामीले भन्दाखेरि के भन्छौँ भने यदि गट क्लिन छैन भने दुखाइदिएर हुन्छ भन्छ गट क्लिन नहुनु भनेको चाहिँ कसैलाई कन्स्टिपेसन कब्जियत भइरहेको हुन्छ कसैलाई धेरैचोटि टोइलेट गइराख्नुपर्ने भएको हुन्छ दिनकै होइन सो त्यस्तो खालको यदि गट क्लिन छैन भने पनि हुन्छ भने अब यस्तो जुन हामीले परिवर्तन गर्न सकिने कुरा भयो एक त ट्रिगर फ्याक्टरबाट टाढा रहने अर्को स्ट्रेस म्यानेज गर्ने अर्को स्लिपमा केही प्रब्लम छ भने याद गर्ने अर्को ग्यास्ट्राइटिस हुन नदिने ग्यास्ट्राइटिस हुन नदिनेमा सिम्पल आइडिया भनेको पानी धेर खाने पनि हुनसक्छ होइन त्यसै गरी कन्स्टिपेसनहरू हुन नदिने यस्तो कुराहरू चाहिँ हामीले परिवर्तन गर्न सकिने कुराहरू भयो यो अहिले पछिल्लो समयमा चाहिँ माइग्रेनबाट पीडितहरूको सङ्ख्या बढ्दै गएको हो हुन त अघि हामीले स्ट्रेस म्यानेजमेन्टदेखि लिएर धेरै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ पछिल्लो समयमा मलाई कुनै त्यस्तो स्ट्रेस छैन भनेर भन्दै पनि स्वयं व्यक्तिमा त्यो स्ट्रेस हुने र त्यसले त्यो माइग्रेनको त्यो समस्या त्यो देखिने यी यस्ता जो छन् भनेर भनिन्छ पछिल्लो समयमा माइग्रेनका पीडितहरूको सङ्ख्या बढिराखेको हो के छ यहाँहरूको अनुभूति चाहिँ हजुर एकदमै हो अब त कस्तो भने जस्तै स्कुलको बच्चाहरू जो भर्खर 8-9 क्लासमा हुनुहुन्छ उहाँहरू पनि माइग्रेन लिएर आउनुहुन्छ यो चाहिँ अलिकति मैले पहिला चाहिँ अलिकति हुन्छ नि एजमा हुने फिमेलहरूलाई धेरै हुने डिजिज यसरी थियो एउटा कन्सेप्ट हाम्रो तर अहिले चाहिँ एकदम बच्चामा देखिरहेको छ कि त्यो भनेको चाहिँ बढेको पक्कै हो अब बढ्नुमा पनि अघि नै मैले भनेको फ्याक्टर स्ट्रेस कसलाई छैन होइन बच्चालाई स्ट्रेस के छ एक्जाममा पास गर्नु छ यो टिचरले यस्तो भन्यो साथीले त्यो भन्यो होइन स्ट्रेस हरेकलाई छ अर्को भनेको हाम्रो ग्याजेटसँगको जुन टाइम छ नि त्यो एकदमै धेरै छ नर्मल्ली एउटा मान्छेले दिनमा 5 घण्टा खेर पालिरहेको हुन्छ अहिले मोबाइल हेरेर होइन त्यो भनेको त एकदम धेरै टाइम हो नि त त्यो हुँदाखेरि के हुन्छ भने त्यो मोबाइलले जति आँखालाई असर गर्छ त्योभन्दा बढी असर त हाम्रो स्लिप प्याटर्नमा गर्छ नि त त्यो स्लिप प्याटर्नको कुरा पनि एकदम आयो खानेकुरा त हाम्रो जङ्कमा हामी यति धेरै जङ्क खान्छौँ कि होइन हामीलाई रियलाइज पनि भएको हुँदैन कि त्यो जङ्क फुड हो भनेर कि होइन त्यस्तो खालको जङ्कको एकदमै ह्याबिट छ त्यो दिनभरिमा म आज जङ्क खाँदिनँ भने पनि केही न केही झुकेर गइसकेको हुन्छ क्या मुखमा सानो चक्लेट नै किन नहोस् गइसकेको हुन्छ त्यो झुकेरै भए पनि त्यस्तो ह्याबिचुएटेड छौँ हामी त्यो कुरामा त्यो खानेकुरादेखि भयो पानी खानेकुरादेखि भयो फिजिकल एक्टिभिटी पनि छैन फिजिकल एक्टिभिटी नर्मली फिजिकल एक्टिभिटी भयो भने के हुन्छ भने शरीरले जे टक्सिन्स निकाल्नु पर्ने आफ्नै शरीरले निकालेर जान्छ अब हुन्छ नि डाइजेस्टिभ सिस्टममा पनि अलिकति हुन्छ नि डाइजेसनको फायर पनि अलिकति बढ्छ एक्टिभिटी भएपछि भोक बढी लाग्छ निद्रा मजाले लाग्छ
त्यो जुन छ नि त्यो पनि छैन नि त, हाम्रो एक्टिभिटी छैन नि त। बच्चाहरूमा पनि के हुन्छ, स्कुल जान्छ, स्कुलको बेन्चमा बस्छ, घर आउँछ, होमवर्क गर्छ, एक्टिभिटी खै त, खेलेको खै त, कुदेको खै त, होइन। त्यो भएपछि चाहिँ बढिरहेको छ। यो चाहिँ लाइफस्टाइलसँग एकदमै रिलेटेड, लाइफस्टाइल र फुड भन्छु म, होइन, योसँग चाहिँ एकदमै रिलेटेड भएको भएर चाहिँ जति जति हाम्रो लाइफस्टाइल डामाडोल भइरहेछ, जति जति हाम्रो फुडिङ ह्याबिट बिग्रिरहेछ, त्यति माइग्रेनहरू जस्तो डिजिजहरू चाहिँ बढ्दै गइरहेछ। यो माइग्रेनको यो टाउको दुखाइ यस्तै प्रकृतिको हुन्छ भन्ने त हुन्न होला, होइन? अघि जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो कतिलाई त्यो आधा मात्रै दुख्छ माइग्रेन हुँदा भनेर कतिले भन्नुहुन्छ भन्नुहुन्थ्यो। ठ्याक्कै यस्तै प्रकृतिको दुखाइ हुन्छ भन्ने नै हुन्छ, या यो व्यक्तिअनुसार फरक पनि हुन्छ? हजुर, व्यक्तिअनुसार फरक हुन्छ, एकदमै हो। तर यदि सिभियर टाउको दुखाइ छ अनि त्यस पछाडि पोस्टडर्मल पिडोर्मल सिम्टम्स अघि नै जुन मैले भने त्यो सिम्टम्सहरू छ, होइन, एकदमै गाह्रो भइरहेको छ भने चाहिँ माइग्रेन हुन सक्छ। अब फेरि कतिपयजना चाहिँ भन्नुहुन्छ टाउको दुखाइ हुन्छ औषधि खाइदिन्छु जान्छ, त्यो सायद माइग्रेन नहोला, होइन। अब यही भन्ने हुँदैन, मान्छे अनुसार हुन्छ। तर त्यसमा पनि एउटा हिस्ट्री हेरेर चाहिँ कस्तो कस्तो रिलेटेड भएर आउँछ भन्ने एउटा कुरा भयो। अब टाउको दुखाइ त कति प्रकारको छ नि, फिनान्सको टाउको दुखाइ छ, अर्को स्ट्रेस हेडेक अथवा टेन्सन हेडेक भन्छ, त्यो पनि दुखाइहरू छ, कानको कारणले दुख्ने, आँखाको कारणले दुख्ने टाउको दुखाइ अर्कै छ, होइन। टाउको दुखाइ धेरै खालको छ, तर यदि त्यसले एकदमै गाह्रो, अब कतिपयजनालाई भन्छु केही गर्न सक्नुहुन्छ त टाउको दुख्दा भन्दाखेरि उहाँले भन्नुहुन्छ होइन, ढोका बन्द गर्छु, पर्दा लगाउँछु, सुत्छु, उहाँहरूसँग सोल्युसनै छैन क्या। त्यस्तो खालको सिभियर हेडेक जसले चाहिँ केही पनि गर्नै दिँदैन, मान्छेसँग कुरा, त्यो मान्छे बोलेको सुन्दा पनि गाह्रो हुन्छ, आँखा खोलेर हेर्न गाह्रो हुन्छ भने चाहिँ एकचोटि हुन्छ नि अरू हेडेक होइन भनेर ढुक्क भएर हुन्छ नि रुल आउट गर्ने भन्छ हामीले, त्यो चाहिँ गरेर बस्नु भयो भने अनि सजिलो हुन्छ उहाँहरूलाई पनि। अब जस्तो टाउको दुखिसकेपछि अहिले त सहरी क्षेत्रमा हेर्ने भनेदेखि मेडिकल नजिकै छन्, मलाई टाउको दुखिएको छ फलाना औषधि दिनु न भन्ने खाने, त्यसले त झनै हानि गर्ला, पक्कै नै गर्छ नि, होइन? अब जस्तो यसको अलि स्थायी समाधानका लागि चाहिँ के गर्नु पर्यो यो माइग्रेनबाट छुटकारा पाउनका लागि? हजुर, अब छुटकारा भन्ने शब्द चाहिँ अलिक गलत हुनसक्छ माइग्रेनसँग प्रयोग गर्दा, किनभने बुकहरूमा, टेक्स्टहरूमा, रिसर्चहरूमा हेर्दा चाहिँ हामीले के बुझ्छौँ भने माइग्रेन चाहिँ एकचोटि सुरु भएपछि लाइफ लङ हुन्छ शरीरमा भन्ने हो। तर त्यो पनि दुखाइ कस्तो हुन्छ, कतिपयजनालाई हप्ताको एकचोटि टाउको दुख्छ भन्नुहुन्छ भने उहाँहरूलाई वर्षको एकचोटि दुख्न सक्छ, होइन। तर पुरै निर्मूल भएर जाने खालको रोग होइन भनेर भन्छ हामीले। तर मेरो प्र्याक्टिसमा हेर्दा चाहिँ कस्तो देखिरहेको छु मैले भने, जस्तै उहाँहरूले हप्तैपछि टाउको दुख्ने मान्छेहरू चाहिँ अहिले त्यस्तो दुख्दैन, त्यस्तै 6 महिना वर्षदेखिको एकचोटि दुख्छ, अनि त्यस पछाडि के गर्ने भन्ने थाहा छँदैछ, त्यो गर्छु अनि सन्चो हुन्छ भन्नुहुन्छ, होइन। त्योसम्म चाहिँ पुर्याउन सकियो। अब यो पुर्याउन पनि के गर्न सकिन्छ भन्दा पहिला त अरू खालको टाउको दुखाइ होइन भनेर रुल आउट गर्नु पर्यो। त्यो रुल आउट गरिसकेपछि उपचार पद्धतिहरू प्रयोग हुन्छ। अब यसमा पनि मैले अघि नै भनिसकेँ, निदान परिवर्जन भनेर आयुर्वेदले जहिले पनि उपचारको कुरा गर्दा पहिलो त्यही नै भन्छ, के कारणले भएको छ त्योबाट टाढा रहने, होइन। निदान परिवर्जनको कुरा अघि नै मैले फुडको कुरा गरेँ, पथ्य अपथ्य भन्छ, हामीले पथ्य अपथ्य याद गर्ने भन्छौँ। पथ्य अपथ्य भनेको यदि हाम्रो शरीरले केही कुरालाई नाइ भनिरहेको छ भने शरीरले भनेको सुन्न थाल्नु पर्यो क्या। शरीरले भने मानिदिनु पर्यो, शरीरले भनेको मानिदिनु पर्यो। कहिलेकाहीँ आफ्नो शरीरले के भनिरहेछ त्यो त हामीले भन्छौँ, आयुर्वेदमा भन्छौँ, यदि आफ्नो शरीरसँग कम्युनिकेट गर्न सकियो भने नि त्यो मान्छे एकदम हेल्दी रहन सक्छ भन्छौँ क्या हामीले चाहिँ। त्यो कम्युनिकेट गर्ने भनेको चाहिँ यदि शरीरलाई केही खाएर टाउको दुखाइ भइरहेछ अथवा केही खाएर पेट गडबड भइरहेछ भने त्यो नखाइदिउँ न, त्यो पथ्य अपथ्यको कुरा आयो। अघि नै पनि मैले अभिसेन्दी गुरु भोजनहरूको कुरा गरेँ, त्यो त्यही नै हुन्छ, होइन। त्यसरी अर्को भनेको आम बनिरहेछ भने पहिलो कुरा हुन्छ आम पाचन गर्नु। अब आम पाचनमा पनि कस्तो हुन्छ भने जस्तै हाम्रो शरीरलाई नचाहिने कुरा, टक्सिन्सहरू जुन बसिरहेको छ त्यसलाई चाहिँ पचाएर निकालिदिने शरीरबाट भन्छौँ, होइन। हामीले आम पाचनको कुरा एकदमै कन्सेप्ट आउँछ त्यसमा पनि। आम पाचनमा पनि कुनको आम छ, वातको आम छ, पित्तको आम छ, कफको आम छ भन्ने कुराहरू चाहिँ हामीले अब एज अ फिजिसियन हामीले चेक गर्न सक्छौँ। त्यो नर्मल मान्छेलाई घर बसेर गेस गर्न अलिक गाह्रो हुन्छ, होइन। तर हामीले त चेक गर्न सक्छौँ, त्यो अनुसारको ट्रिटमेन्टहरू हुन्छ, होइन। अर्को ट्रिटमेन्टहरू चाहिँ अब संशोधनहरू गर्न सक्छौँ हामीले आयुर्वेदमा गर्दा चाहिँ संशोधन गर्छौँ। शोधन भनेको चाहिँ कस्तो भने यसमा नस्य चिकित्साहरू एकदमै काम युजफुल हुन्छ, होइन। अनि त्यसै गरी नेतीहरू प्रयोग हुनसक्छ। अनि कतिपयको चाहिँ कस्तो हुन्छ भने माइग्रेन चाहिँ
साइनोसाइटिससँग हुन्छ नि पिनाससँग रिलेट भएर आइदिन्छ, त्यसमा चाहिँ पिनासको उपचार गऱ्यो भने माइग्रेन कम भएर जान्छ होइन। त्यसै गरी यो नसे शिरोधारा कतिपयको चाहिँ स्लिप प्रब्लमसँग रिलेटेड भएर आइरहेको हुन्छ, त्यसमा स्लिपको ट्रिटमेन्ट गर्ने भयो होइन, शिरोधाराहरूको प्र्याक्टिस बढी छ। त्यसै गरी औषधि उपचारहरूमा पनि हामीले त्यसै डाइजेस्टिभ फायरहरूलाई बढाउने आमपाचन गर्ने खालको औषधिहरू दिएर चाहिँ यसको ट्रिटमेन्टहरू गर्न सकिन्छ। त्यसै गरी अघि नै मैले भनेको जस्तै स्ट्रेस म्यानेजमेन्टको लागि योग ध्यानहरू हुन्छ नि, हामीले त्यो टेक्निकहरू ब्रिदिङ एक्सर्साइजको टेक्निकहरू पनि सिकाइरहेको हुन्छ। हामीले जस्तो यो माइग्रेन किन हुन्छ, यसका लक्षणहरू के हुन् भन्ने विषयमा विस्तृतमा कुराकानी गऱ्यौँ, यहाँले धेरै कुराहरू बताउनु भयो। अन्तिममा यति बेला जसले हामीलाई हेरेर बसिरहनु भएको छ उहाँहरूलाई यो माइग्रेनका विषयमा हामीले आज चर्चा गरिरहँदा मैले सोध्न छुटाएको, अझ यहाँलाई यो चाहिँ भन्न पाए हुन्थ्यो नि भन्न लागेको त्यस्तो केही छ भनेदेखि त्यो दर्शकहरूका लागि धेरै लाभदायी हुनसक्छ। अन्तिममा हजुर, अब यसमा चाहिँ के हुन्छ भने किन पनि केले हुन्छ, त्योबाट टाढा बस्ने, यस्तो त हामीले धेरै गफ गरिसक्यौँ आज होइन। त्यसमा पनि अब अर्को कुरा चाहिँ के हुन्छ भने बजारमा चलिआएको मिथ हुन्छ नि, त्यो चाहिँ कस्तो छ भने माइग्रेन के कारणले हुन्छ पनि थाहा हुँदैन, अनि डक्टरहरूले भन्छ कि कहिले सन्चो भएर जाँदैन भन्नुहुन्छ, उपचार छैन भन्नुहुन्छ भनेर। कतिपय चाहिँ त्यो टाउको दुखाइले एकदम सहेर बस्नुभएको पनि देखिएको छ। अनि कतिपय चाहिँ कस्तो भने टाउको दुखाइ हुन्छ अनि त्यो मान्छे फेन्ट हुन्छ होइन, त्यो पनि माइग्रेन होइन भनेर हुन्छ नि, छोप्ने व्यथा भनेर कता कता झारफुक गरेर बसेर पनि देख्न सकिन्छ होइन। त्यो चाहिँ होइन, मिथ, त्यो मिथको पछाडि नलागौँ। त्यो चाहिँ अब अलिकति उपचारै छैन भने पनि जस्तै हप्ताको एकचोटि टाउको दुख्ने मान्छेलाई वर्षको एकचोटि टाउको दुख्यो भने त्यो त अर्कै लेभलको रिलिफ भयो नि त होइन। त्यही भएर उपचार छ, पोसिबल छ, हजुरलाई टाउको दुखाइको कम गर्ने तरिकाहरू हामीसँग छ। त्यो माइग्रेन नै हो कि होइन भनेर पनि फरक हुन्छ, किनभने टाउको दुखाइ त धेरै थरीको छ। कतिपय चाहिँ जस्तै इपिलेप्सी होइन, छाती रोगहरूसँग रिलेटेड भएर स्ट्रोकसँग भएर पनि माइग्रेनहरू आउन सक्छ। त्यही भएर चाहिँ एकचोटि यो अन्धधुन्ध तरिकाले अरूले भनेको कुरामा लाग्नुभन्दा एकचोटि चिकित्सक भेटेर माइग्रेन हो या होइन, हो भने कसरी के गर्न सकिन्छ भन्ने सल्लाह चाहिँ लिनुभए राम्रो हुन्छ। दुःख सहेर हुन्छ नि, त्यो हुँदैन भन्ने तरिकाले पहिले नेगेटिभ भएर नबस्नुहोस्। हुन्छ, आजको लागि कुराकानी यति गराउँछन्, समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। हजुर, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ डाक्टर शान्ति तिमल सेनासँग महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गरिरहेको यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवाद यहाँहरूलाई कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ। सँगसँगै यति बेला हामीले स्क्रिनमा महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरको सम्पर्क नम्बर दिइरहेका छौँ। यसमा सम्पर्क गरेर यहाँहरूले आफ्ना समस्याहरू पनि डाक्टर साहबहरूसँग राख्न सक्नुहुनेछ। यही आग्रहका साथ आजका लागि यो विशेष संवाद यहीँ सक्छौँ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।